विवेकशील साझा पार्टीको दुई पक्षबीच विवाद बढ्दै गएपछि पार्टीको बखण्डल स्थित केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। मंगलबार पार्टी कार्यालयमा दुई पक्षको विवाद उत्कर्षमा पुगेपछि पार्टी कार्यालय बन्द गरिएको हो। पार्टी कार्यालयमा संगठन विभाग प्रमुख निर्देश सिलवाल नेतृत्वको असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्न लागेको अवस्थामा अर्को पक्षले विरोध गरेको थियो। यसअघि सोमबार असन्तुष्ट पक्षले अध्यक्ष रविन्द्र मिश्रलाई किन कारबाही नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, जसको जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलनमा विवादपछि भाडिएको थियो। विवेकशीलका असन्तुष्ट नेता सिलवालले पार्टीभित्र भएका अन्यायका विषयमा राख्न खोज्दा रोक्न खोजिएको बताउनुभयो। उहाँले पार्टीभित्र अध्यक्ष मिश्र अल्पमतमा परेको र हस्ताक्षरसहित आफूहरूले निर्वाचन आयोगमा जानकारी गराएको दावी गर्नुभयो। उहाँले पार्टीलाई कुनै पनि हालतमा राप्रपाकरण हुन नदिने स्पष्ट पार्नुभयो। हामीले अहिले पत्रकार सम्मेलनमा हामीले हाम्रो प्रेस रिलिज तपाईहरुलाई पठाइसकेका छौं। त्यसको तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौं। उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ। यसकारण म तपाईहरुसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईहरुले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढंगले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईहरुको प्रश्नको सामना गर्ने सोचेका थियौं, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौं। हामी घोर अन्यायमा छौं। हामी अब नागरिकमा आउँदैछौं, सदस्यहरूको माझमा आउँदैछौं। यसमा मिडियाकर्मी साथीहरूको तपाईहरुको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौं। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौं। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईहरुले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौं। त्यसमा 163 जना विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दा फेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन। भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौं युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईहरुले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईहरुले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौं तपाईहरुसँग। हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईहरुले हामीलाई साथ दिनु होला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लाग्यो, त्यो कुराको पनि हामी बहुत भर्त्सना गर्दछौं। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रपाकरण हुन दिँदैनौं। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौं। हामी गणतन्त्रको पक्षधर हौं। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौं। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्छौं र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ। त्यसको हामी विरोध मात्रै गर्दैनौं। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौं। विवेकशील दुईटा कुरामा ध्यान दिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन। राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्। हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौं। त्यस्तै संस्थापन पक्षका नेता शरद राज पाठकले पार्टीको शुभकामना आदान प्रदान कार्यक्रमलाई बिथोल्न अर्को पक्षले पत्रकार सम्मेलन गर्न खोजेपछि विवाद भएको बताउनुभयो। पार्टीको विधि विधान नमान्ने पक्षले तनाव सिर्जना गर्न खोजेको आरोप उहाँले लगाउनुभयो। आफू अनुकूलको निर्णय गराउन नसक्दा अर्को पक्षले अनावश्यक विकृति उत्पन्न गर्न खोजेको धारणा राख्नुभयो। विवेकशील साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले
पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुदाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जस्तो अभद्र अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनीतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति तपाईँको बैठक सञ्चालन कार्यविधि पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्काएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटफुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन, किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुडेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो। मलाई असाध्यै दुःख लागेको छ। विवादपछि पार्टीले सूचना जारी गर्दै अनधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको जनाएको छ। दुई पक्षको विवादलाई मध्यनजर गर्दै पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दावी गर्नु भएको छ। मंगलबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 शङ्कर नगर स्थित वन बाटिकामा निर्माण गरिएको भ्यूटावर उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनुपर्ने बताउनुभयो। एमाले गरेका काम जनतालाई भ्रममा पारेर अरू कसैले जस्रिन सक्ने भन्दै उहाँले सचेत नागरिकले ख्याल गर्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले मुलुकको स्रोत साधनको सही उपयोग गरेर विकासको लहर बनाउनु पर्ने बताउनुभयो। उहाँले रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले विकासका योजनालाई निरन्तर अगाडि बढाउनु पर्ने र आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिँदै उत्पादन बढ्ने गरी स्थानीय सरकारले योजना बनाउनु पर्नेमा जोड दिनुभयो। हामीले सुकुम्बासी समस्या भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी ऊर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी ऊर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले मञ्चहरू चलायो। त्यसैमा अब अहिले भन्ने ठाउँ केही छैन। विचारहरू के भन्छन्? अघिल्लो सरकारले फाइल लुकाइदिएछ। त्यो फाइल फेला पराउने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ। फाइल पनि हामी फाइल खोज्दैछौँ। फेला पारेपछि भेट्टाएपछि धनी ऊर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ हो? गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन। तर कसैले त बोल्न पनि डर लाग्दैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन। मान्छेलाई सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो। त्यस कारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने
बाटो चाहिँ बनाइयो, भान्सामा चाहिँ ध्यान दिइएन भने चिल्ला बाटोमा हिँड्ने अनि बिसारी बाटो बनाएर के गर्ने? 10 वर्ष हिँड्न नपाइकन पुगुटो भइहाल्ने। बाटो बनाएपछि त बुढेसकालसम्मलाई काम लागोस् न बाटो, त्यसका लागि बिसारी काम गर्दैन। यतापट्टि साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। अब निर्वाचन आउँदैछ, मैले केही भन्नुपर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सचेत हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो? देशको अवस्था भारतबाट मात्रै निर्भर भइरहेका ठाउँमा चीनतिरबाट यातायात पार गर्नु सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनायौँ। आज जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यो। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ। समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ। विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास, एउटा क्षेत्रमा मात्रै होइन सम्पूर्ण क्षेत्रमा विकास गर्नुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यो, जुन अभियान अगाडि सार्यो, त्यसले देशमा चिन्तनमै फरक ल्याएको छ। चिन्तनमै फरक। एउटा गाउँमा म जान्थेँ, पाहाडमा अलिकति भिरालो थियो, चिप्लो रातो माटोको, जहिले पनि त्यहाँ तामाको पित्तलको गाडी भयो फुटिहाल्यो, माटाको भयो फुटिहाल्यो। वर्षमा 1-2-3 गाडी चाहिँ खतमै हुन्थ्यो। त्यहाँ सिँढी बनाएर ढुङ्गा राखेका थिएन। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाउँ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ खुट्टाभित्र बनाएर त्यहाँ ट्र्याक्टर भर्याक बनाएर ढुङ्गा छापिराख्यो। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, सुकेर लडिएला किनभने त्यो चिप्ले ठाउँमा यसो हेर्छु त भराइ भयो। अहिले त यहाँ त त्यो त सिँढी बनाउनु भयो तपाईँले भनेको। एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाउँ हो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पहिनी थियो, हाफै लगाएर घर अगाडिको पहिनी चलेर पानी जान्थे, अनि पानी गएर बल्ल पेन्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल खुट्टा लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन। बाँस राखेछ, काठका नराखेछ, बाँस राखेछ पहिलेमाथि, काठका राखेछ। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए। त्यहाँ उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन, त्यहाँपछि आफै हिँड्नु मात्रै थियो। क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ, पर्दैन। क्याम्पसमा गएर क्याम्पस लेभलकै पढाइ हुन्छ। यहाँ आएर मैले अलिकति क्याम्पस लेभलको होइन, युनिभर्सिटीको मात्रै पढाइ गरेँ, एबिसिडीतिर गएन। तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरेको हो। कुल 11 करोड 45 लाख 81,332 रुपियाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँतला 3,595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा बहुउद्देश्य टावर नगरपालिकाको गौरव र गहना हुने बताउँदै यो नगरपालिकाको आम्दानीको एउटा महत्त्वपूर्ण स्रोत पनि हुने बताउनुभयो। जानकारी दिनुभयो। बैठकले देशव्यापी रूपमा सदस्यता र क्रियाशील सदस्यता वितरण प्रारम्भ गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहित को धारा 24(2) बमोजिम 2078 फागुन 30 गते सम्पन्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने निर्णय गर्यो। दोस्रो, नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 4 बमोजिम देशव्यापी रूपमा नेपाली काङ्ग्रेसको सदस्यता
र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण प्रारम्भ गर्ने। हाम्रो जहिले पनि अन्तिम समयमा यो के अरे महाधिवेशनको छेउमा हुने गर्दथ्यो, अहिलेदेखि यो प्रारम्भ गर्ने पनि निर्णय हामीले गर्यौँ। 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गर्ने निर्णय भयो। उक्त समितिको संयोजकमा पार्टी उपसभापति श्री पूर्णबहादुर खड्कालाई नियुक्ति गर्ने र बाँकी सदस्यहरू पार्टी सभापतिले आवश्यक परामर्श लिई पूर्णता दिने। 4 स्थानीय तह निर्वाचन केन्द्रीय प्रसार समितिको गठन गर्ने। उक्त समितिको संयोजकमा म स्वयं प्रकाश शरण महतलाई नियुक्ति गर्ने निर्णय पार्टी केन्द्रीय समितिले गर्यो र बाँकी सदस्य पार्टी सभापतिले आवश्यक परामर्श गरी पूर्णता दिने पनि निर्णय भयो। 5 संविधान निर्माण, कार्यान्वयन र संविधानको रक्षाका सन्दर्भमा नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको सफल नेतृत्व, देश विकास र समृद्धिको यात्रामा प्रस्तुत गरिएको जिम्मेवार शैली, कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न लिएको पहल कदमी एवं काङ्ग्रेस नेतृत्वको सरकारले निर्वाह गरेको प्रभावकारी भूमिका, नेपालको वैदेशिक सम्बन्धका सन्दर्भमा सन्तुलित र परिपक्व भूमिका, संयमित र समन्वयकारी राजनीतिक व्यवहार तथा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको स्थानीय तहमा निर्वाह गरेको जिम्मेवारी जनमुखी र प्रभावकारी भूमिकाका कारण नेपाली काङ्ग्रेस आसन्न स्थानीय तहको निर्वाचनमा राष्ट्रव्यापी रूपमा बहुसङ्ख्यक स्थानीय तहमा विजय बन्ने बलियो आधार र परिस्थिति निर्माण भएको छ। यसै क्रममा पार्टीले सञ्चालन गरेको स्थानीय तह निर्वाचन केन्द्रित घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानले नेपाली काङ्ग्रेस पार्टीको विजयको आधारलाई थप व्यापक र मजबुत बनाउँदै लगेको छ। यो परिस्थितिमा अझै थप उत्साह साथ निर्वाचन अभियानमा जुट्न नेपाली काङ्ग्रेस सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक अपिल गर्दछ। 6 स्थानीय निर्वाचनमा बहुसङ्ख्यक स्थानीय तहमा नेपाली काङ्ग्रेस विजय हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। यो विषयमा यहाँहरूले पार्टीमा विभाजन छ, दुई धार छ भनिराख्नु भएको थियो। अन्ततोगत्वा सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। यसअघि बैठकमा धारणा राख्ने क्रममा केही सदस्यहरू गठबन्धनको पक्षमा रहेका थिए भने केही विपक्षमा थिए। केही सदस्यले भने आवश्यकता आधारमा केही स्थानीय तहमा तालमेल गर्नुपर्ने धारणा राखेका थिए। सरकारले चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले अख्तियारका सचिव तोयम रायको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र जीवन
अङ्गाई नियुक्त गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल र चीनबीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा सञ्जीव छालाई नियुक्त गरेको छ भने जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्राप्त हुने सम्मान ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। सरकारको राजधानी दोहामा 2022 मार्च 26-27 में सम्पन्न हुने दुआ फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री स्वयं रायको मिति 2078-12-18 देखि 2078-12-27 सम्मको भारत भ्रमण स्वीकृत गर्ने, नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वाली नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पगेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अङ्गाईलाई नियुक्त गर्ने, जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने, चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन oil and gas resources survey project in Nepal सम्झौताको 2 वर्ष समयावधि थप गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित कोटा फ्री सुविधा सम्बन्धी LOE स्वीकृत गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने, दुग्ध विकास संस्थाको महाप्रबन्धक पदमा बलरा नपा 3 सर्लाही निवासी सञ्जीव झालाई नियुक्त गर्ने, जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्रदान गरिने द अर्डर अफ जापान, the Order of the Rising Sun, Gold and Silver Star सम्मान ग्रहण गर्न स्वीकृति दिने, राष्ट्रिय भूमि आयोगको सदस्यमा श्री भैरव रेग्मी तानसेन 4, पाल्पा र नापी विभागको उपमहानिर्देशक श्री करुणा केसीलाई तोक्ने, चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनलाई ब्याचलर अफ आर्किटेक्चरमा विद्यार्थी सङ्ख्या 24 जना सहितको नयाँ कार्यक्रम अध्यापन गराउन अस्थायी मान्यता प्रदान गर्ने, तिलौराकोट कपिल वस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, लोक सेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्की 2य श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्की 1म श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने, नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने। धन्यवाद। मन्त्री परिषदले लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित 1म श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापन गर्ने निर्णय गरेको छ भने दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तेलप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो।
समिति सभापति लक्ष्मणलाल कर्णले न्याय परिषदबाट सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित श्रेष्ठको नाममा आवश्यक संसदीय सुनवाई गरी सर्वसम्मतिले अनुमोदन गरिएको जानकारी दिनुभयो। न्याय परिषद पत्र संख्या 7879 चौनम 185 मिति 78/11/27 को पत्रानुसार सर्वोच्च अदालत को न्यायाधीश पदमा श्री तिल प्रसाद श्रेष्ठ को नाम प्रस्ताव गरी नेपाल को संविधान को धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई को लागि प्राप्त हुन आएकोमा संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्ति को सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालत को न्यायाधीश पदमा नियुक्ति को लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठ को नाम सर्वसम्मतिले अनुमोदन गरियो। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस श्रेष्ठले यसअघि आफूले गरेको सुधारका प्रयास र भावी योजनाका विषयमा समितिमा जानकारी गराउनु भएको थियो। उहाँले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने काम गर्ने बताउनु भयो। न्यायपालिकाले जनआस्था हासिल गर्न नसकेको भन्दै उहाँले मुद्दाको फैसला र कार्यान्वयनमा जोड दिनुभयो। भ्रष्टाचार र अनियमितताको नियन्त्रणमा सूक्ष्म निगरानी कार्यक्रम मार्फत आक्रामक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मैले यहाँ आफ्नो योजनामा पेश गरेको छु। मुद्दा व्यवस्थापनमा अदालती नियन्त्रण कायम हुने स्थिति कायम हुनुपर्छ भन्ने कुरामा म यहाँ आफ्नो योजनामा राखेको छु। सुधार योजनाको कार्यान्वयनमा सरकारवाला निकायहरू खास गरेर महान्याययुक्तको कार्यालय र बार सङ्घको सहयोग र समन्वय अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो योजनामा राखेको छु। न्यायिक काम कारबाहीमा एकरूपता हुनुपर्छ र यसको लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा मैले यहाँ राखेको छु। सार्वजनिक चासो र सरकारका मुद्दाहरूको सुनवाईलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि मैले राखेको छु। गुनासो सुनवाई प्रणालीलाई प्रभावकारी बनाई गुनासोका सम्बन्धमा भएका कारबाहीको जानकारी सम्बन्धित गुनासोकर्ताले पाउने व्यवस्था हुनुपर्छ भन्ने पनि मैले राखेको छु। न्यायिक कामको प्रकृति, अदालतमा प्राप्त सेवा र अवलम्बन गरिने कार्यविधिको बारेमा आम जनसमुदायलाई जानकारी सम्प्रेषणको लागि विविध उपायहरू अवलम्बन गर्नुपर्छ भन्नेमा पनि मैले जोड दिन चाहेको छु। न्याय प्रणालीलाई पीडित मैत्री बनाउन मुलुकका सबै अदालतहरूमा अभियान सञ्चालन गर्नुपर्दछ। मेरो व्यक्तिगत कार्य सम्पादन म राख्न चाहन्छु। सबै न्यायाधीश मध्ये कसले बढी मुद्दा फर्चट गर्यो भन्ने पनि कुरा आउँछ। हाम्रो वार्षिक प्रतिवेदनमा त्यो हुन्छ। आर्थिक वर्ष 75-76 मा म राजविराज थिएँ। सबभन्दा बढी फर्चट गर्ने न्यायाधीशको सङ्ख्या 1205, त्यो मै थिएँ र म प्रथम हुन सकेँ। आर्थिक वर्ष 76-77 म विराटनगरमा थिएँ। त्यति बेला सबभन्दा बढी न्यायाधीश फर्चट गर्ने न्यायाधीशले 751 फर्चट गर्नुभएको थियो। मेरो 616 थियो। म 5औं स्थानमा पर्न सकेँ। आर्थिक वर्ष 77-78 सबभन्दा बढी मुद्दा फर्चट गर्ने सङ्ख्या 703 थियो र त्यो न्यायाधीश पनि मै थिएँ। आर्थिक वर्ष 78-79 को यो फागुनसम्म सबभन्दा बढी मुद्दा फर्चट गरेको सङ्ख्या 732 हो र त्यो 732 फर्चट गर्ने पनि मै हुँ। आर्थिक वर्ष 76-77 मा उच्च न्यायालय विराटनगरमा पदस्थापन भएपछि थालिका सुधार प्रयासहरू म जब त्यहाँ गएँ, मेरा 55 वटा बुदाका सुधारका कार्यक्रमहरू थिए। म सबै बारका साथीहरू र मेरा कर्मचारी न्यायाधीशज्यूहरूसँग मैले राखेँ र म त्यो सबै 55 बुदा मैले यहाँ राखेको छैन। मैले केही सायद म राख्छु। मैले सर्वप्रथम त मिसन 2+0 अहिले इन्डियाले मिसन 5+0 भनिरहेको छ सुप्रिम कोर्टले। त्यो भनेको 5 वर्षे मुद्दालाई 0 मा ल्याउने भनेको हो र मैले 2+0 त्यो भनेको मैले 2 वर्षे मुद्दालाई 0 मा ल्याउँछु भन्ने मेरो अभियान थियो र एउटा त्यसको लागि छुट्टै अभियान खडा गरेँ र त्यसलाई मैले हस्पिटलमा आइसियु कक्ष भने। जसरी गम्भीर बिरामीहरूलाई आइसियुमा राखिन्छ त्यस्तै गरी 2 वर्ष नागेका पुराना गम्भीर मुद्दाहरूलाई आइसियुमा राख्नुपर्छ। मैले त्यसको नाम आइसियु त भनिन, अभियान फाँट भनेर राखेँ। न्याय परिषदले श्रेष्ठको नाम सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गरी संसदीय सुनवाईका लागि गत फागुन 27 गते समितिमा पठाएको थियो।
परराष्ट्रविद एवं पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालले प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण सफल हुने दावी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले अहिलेको परिवेशमा प्रधानमन्त्री देउबाको भारत भ्रमण हुन लाग्नु आफैमा सुखद संकेत भएको र अडिएर रहेको दुई देशबीचको सम्बन्धमा गतिशीलता देखिने दावी गर्नुभएको हो। उहाँले राष्ट्रवादको कुरा उठाएर सम्बन्ध बिगार्ने काम गर्न नहुने धारणा राख्नुभयो। डाक्टर बरालले नेपाल भारत सम्बन्ध भन्ने बित्तिकै यसका बहुआयामिक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। भूगोलले पनि नेपालको परराष्ट्र नीतिलाई निर्धारण गरेको उहाँको भनाइ छ। त्यस्तै बरालले भारतसँगको सन्धि नै असमान रहेको र यसलाई परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि प्रधानमन्त्री भएर आएको तर उनीहरूले परिवर्तन गर्न नसकेको जिकिर गर्नुभयो। भूगोल भनेको बोल्दैन, अर्को गर्दैन, तर भूगोल चाहिँ के हो भनेदेखि यो छ त्यहाँ ठुल्ठुलो परिवर्तन भइरहन्छन्, घटनाचक्रहरू बदलिरहन्छन्, तर भूगोल त जाएको त्यही छ नि, त्यसलाई परिवर्तन गर्न सकिँदैन। त्यसैले मान्छेले भू राजनीति भन्छन्, सबै मुलुकको आफ्नो भू राजनीति हुन्छ। त्यस कारणले अब तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ भू राजनीति भन्नाले दुईटा मुलुकको बिचमा बसेको भौगोलिक हाम्रो देशको अवस्थिति, लोकेसन अफ आवर कन्ट्री कुन ठाउँमा छ भन्ने कुरा चाहिँ त्यसले निर्णय गर्छ। त्यस कारणले भूगोलले नै हाम्रो धेरै कुरा निर्धारण गर्छ। दक्षिणतिर फर्किएको छ, अब त्यही उत्तरतिर चिनतिर फर्केको भए नेपाल त्यसको अवस्था अर्कै हुन्थ्यो। दक्षिणलाई उत्तर पार्न सकिँदैन। त्यस कारणले भौगोलिक डिटर्मिनिजम भनौँ त्यसले निर्धारण गर्ने कुरा धेरै छन्। यसले गर्दाखेरि शेरबहादुरजीले अथवा कुनै प्रधानमन्त्री तपाईँले हेर्नुभयो होला, यो सन्धि सम्झौताहरू परिवर्तन गर्नुपर्छ, यो असमान सन्धि हो भन्नेहरूले पनि उनीहरू पनि सरकारमा आए कतिपल्ट, तर उनीहरूले त्यो परिवर्तन गर्न सकेनन्। किन दुइटै पक्षले त्यसलाई मान्नुपर्ने हुन्छ। एउटा मात्रै पक्षले त्यसलाई बदल्न सक्दैन। सूचना दियो भने बदल्न सक्छ, तर त्यसका सम्भावना के हुन सक्छन्, त्यसका परिणामहरू के हुन सक्छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो सम्बन्ध चाहिँ नेपाल भारतको सम्बन्ध चाहिँ यो अचम्मै खालको सम्बन्ध छ। यस्तो सम्बन्ध चाहिँ संसारमा अरू मुलुकको बहुत कम होला जस्तो मलाई लाग्छ। किन भूगोलले नै निर्धारण गरिदियो, धर्म, संस्कृति, रीतिरिवाज, खानु, पानी बगेर जाने सबै हुनेदेखि ऐतिहासिकदेखि लिएर सभ्यताको कुरादेखि लिएर राजनीतिक असर पर्नेदेखि लिएर आर्थिक त पुरै रूपले अब भनौँ न भारतसँग नै जोडिएको धेरै कुरा छ। उहीँबाट चाहिँ हाम्रो चाहिँ ट्रान्जिट फेसिलिटिजहरू चाहिँ त्यहीबाट भएको हुन्छ। हामीले नाका जतिसुकै उत्तरतिर खोल्यो भने केही पर्सेन्टेज हाम्रो व्यापारमा परिवर्तन हुनसक्छ। भोलि चाइनासँगको हाम्रो व्यापार बढ्यो भने केही सम्भावना बढ्यो भने, तर भारतसँग जहिले पनि मान्छेले बराबरीको दृष्टिले भन्दैन। भारतसँगको सम्बन्ध आफ्नै खालको हुन्छ, अनि चिनसँगको सम्बन्ध हाम्रो आफ्नै खालको हुन्छ। किनभने हरेकसँग तुलना गर्न मिल्दैन त्यो सम्भावनालाई गर्दाखेरि भू राजनीतिले धेरै कुरा प्रभाव पारेको हुन्छ भन्ने मलाई लाग्छ। अहिले त्यस कारणले प्रधानमन्त्री शेरबहादुर देउबाजी जाँदै हुनुहुन्छ, अहिले बिचमा सम्बन्ध अलिकति चिसिएको जस्तो देखिएको छ 2-4 वर्ष यता। अब त्यसलाई चाहिँ अलिकति गतिशील बनाउने मात्रै कुरा हो। एउटा मेरो विचारले यो सद्भावना यात्रा जस्तो मात्रै हो र भएका परियोजनाहरू जुन छन्, हामीले अगाडि नै सुरु गरेका कति कामहरू छन्, ती कामहरूलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी गति दिने भन्ने मात्रै यसमा बढी सम्भावना देख्छु म। बरालले अब नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन स्वतः खारेज भएको सरह रहेको टिप्पणी गर्नुभयो। अहिलेको परिवेशमा अरू मुलुकको पनि सक्रियता बढेकोले नेपालले पनि आफ्नो रणनीतिक बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपाल निर्माण व्यवसाय महासंघले निर्माण सामग्री अत्याधिक महँगो भएको भन्दै निर्माण होलिडे घोषणा गर्न सरकारसँग माग गरेको छ। महासंघको हालै सम्पन्न राष्ट्रिय भेलाका निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले निर्माण सामग्री अत्याधिक महँगो भएका कारण लागत पनि बढ्न जाने भएकाले निर्माण
होलिडे घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले निर्माण होलिडे घोषणा गर्न नसकिए निर्माण सामग्रीमा भएको मूल्य वृद्धिको असर न्यून गर्न आग्रह गर्नुभयो। अध्यक्ष सिंहले अहिलेकै अवस्थामा निर्माण कार्य अघि बढाउन नसकिने बताउनुभयो। निर्माण सामग्रीमा भएको 100% मूल्य वृद्धिसँगै बजारमा तिनको अभाव र कालोबजारी समेत सुरु भएको अध्यक्ष सिंहले बताउनुभयो। मूल्य वृद्धिको समायोजनका लागि सार्वजनिक खरिद ऐन 2063 बमोजिम सबै समायोजनहरूमा व्यवसायीहरूले मूल्य वृद्धि पाउने गरी 2065 सालमा जस्तै सार्वजनिक खरिद अनुगमन कार्यालयले प्राविधिक मार्गदर्शन र 2 तुरन्त जारी गर्नुपर्ने उहाँले बताउनुभयो। हामीले अहिले विद्यमान अवस्थामा भोगिरहेको समस्याहरूको विषयमा मूल रूपमा अप्रत्याशित रूपमा जुन मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धिलाई सम्बोधन नगरेको खण्डमा निर्माण उद्योगीहरूले निर्माण व्यवसायहरूले आफ्नो कामलाई अगाडि बढाउन नसक्ने अवस्था सृजना भएको हुँदाखेरि हामीले यो विषयको जानकारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि हामीले गराइसकेका छौँ र सँगसँगै अर्थमन्त्रीज्यूलाई पनि यस विषयमा जानकारी गराइसकेका छौँ र हामीले विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई पनि यस विषयमा जानकारी गराइसकेका छौँ र मुख्य सचिवज्यूलाई पनि यस विषयमा जानकारी गराइसकेका छौँ। अहिलेको विद्यमान परिस्थितिमा यसरी अप्रत्याशित रूपमा इन्धनको मूल्य वृद्धि भएको छ 80% र फलामजन्य निर्माण सामग्रीहरू डन्डीको मूल्य 7% भन्दा बढी मूल्य वृद्धि भएको छ। विगत 3-4 महिनाको अन्तरालमा डन्डीको मूल्य 60-62 रुपियाँबाट 135 रुपियाँ भएको अवस्था छ र डन्डीको मूल्य मात्र वृद्धि भएको छैन, निर्माण सामग्रीहरूको पनि अभाव भएको छ र यसमा कालाबजारीहरू पनि भएको छ। अहिले विद्यमान परिस्थितिमा जुन डन्डीको मूल्य वृद्धि अनुसार त्यो डन्डी इम्पोर्ट नभए तापनि प्रत्येक दिन जस्तो डन्डीको मूल्यहरू वृद्धि भएको छ र फलामजन्य निर्माण सामग्रीको मूल्य वृद्धि भएको छ। यसले गर्दाखेरि निर्माण सामग्रीको उपलब्धता पनि छैन र त्यो उपलब्ध भएको सामग्री खरिद गरेर निर्माणको गतिविधिलाई अगाडि बढाउन सक्ने अवस्था पनि छैन। त्यसैले हामीले सरकारसँग निवेदन गरेका छौँ, जसरी 2065 सालमा निर्माण सामग्रीहरूको उच्च मूल्य वृद्धि भएको बेलामा सरकारले मूल्य वृद्धि निर्देशिका 1 जारी गरेको थियो, त्यस्तै गरेर निर्माणको गतिविधि अगाडि बढाउनको लागि सरकारले मूल्य वृद्धि निर्देशिका भाग 2 जारी गरेको खण्डमा मात्रै निर्माणको गतिविधि अगाडि बढाउन सक्ने कुरा म पत्रकार साथीहरू मार्फत नेपाल सरकारलाई पुनः आग्रह गर्न चाहन्छु। र अहिले मूल्य वृद्धि सँगसँगै सार्वजनिक खरिद नियामलीको 11औं संशोधन जुन हाम्रो 12औं महाधिवेशनको पूर्व सन्ध्यामा आएको थियो र त्यो 12औं संशोधन पनि पूर्ववर्ती सरकारले जसरी 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियामलीको 6औं संशोधन आयो र गतिहीन भएको निर्माण उद्योगलाई ठप्प बनाउने काम गर्यो, त्यस्तै गरेर अहिले सार्वजनिक खरिद नियामलीको 11औं संशोधन पश्चात निर्माणको गतिविधि यो 2078 चैत्र 3 गते पछि प्रकाशित हुने बोलपत्रमा 5 वटा निर्माण कार्य भन्दा बाहेक निर्माण प्रक्रियामै सहभागी हुन नसक्ने भन्ने उल्लेख भएको छ। त्यसले गर्दाखेरि निर्माणको टेन्डरमा सहभागिता जनाउन नसक्ने र यो लगायत अन्य त्रुटिहरूलाई सच्याउनु पर्ने अवस्था सृजना भएको छ। र अहिले वर्तमान अवस्थामा यो कोभिड-19 को कारणले गर्दाखेरि र सार्वजनिक खरिद नियामलीको 6औं संशोधनको कारणले गर्दाखेरि 2076 वैशाख 30 गतेदेखि आयोजनाहरू प्रभावित भएको छ र ती आयोजनाहरू अहिलेसम्म पनि सुचारू हुन नसकेको अवस्था छ। निवर्तमान सरकारले पटक पटक म्यादथपको आग्रह गर्दा पनि समयमा म्यादथप नगर्ने र म्यादथप गरे तापनि त्यो म्यादथप कार्यान्वयन हुने किसिमले नआएको हुँदाखेरि र अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको गठबन्धनको सरकारले गरेको म्यादथप 2078 भाद्र 21 गतेको निर्णय अनुसार चैत्र महिनासम्मको म्यादथप जुन गरिएको छ त्यसबाट केही आयोजनाहरू अगाडि बढे तापनि धेरै आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेको छैन र त्यस कारणले ब्ल्याङ्केटमा सबै आयोजनाहरूको
पुनः 1 वर्ष म्याद थप गरेर निर्माण उद्योगलाई चलायमान बनाउन म सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। महासङ्घले सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधनको त्रुटि सच्याएर मुलुकको निर्माण उद्योगलाई व्यवस्थित तथा मर्यादित बनाउन आग्रह गरेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएन को नयाँ नेतृत्वले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्। मंगलबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पुगेर कुल आचार्य रविना थापा र डाक्टर बद्री केसीको नेतृत्वले देउवासँग भेट गरेको हो। सो क्रममा एनआरएन को योजनाका बारेमा जानकारी गराइएको अध्यक्ष कुल आचार्यले जानकारी दिनुभयो। उहाँले एनआरएनले पशुपति क्षेत्रमा 100 कोठे सुविधा सम्पन्न वृद्धाश्रमको निर्माण गर्ने बताउनुभयो। त्यस्तै अन्य सामाजिक कार्यको सुरुवात गरिएको उहाँले बताउनुभयो। आवासीय नेपाली सङ्घको 10औं महाधिवेशन भर्खरै हामीले सम्पन्न गरेका छौँ र त्यो महाधिवेशनमा विषम परिस्थितिका बावजुद पनि हामीले एकताको अधिवेशन गरेका छौँ र हामीले 3 जना अध्यक्षको कल्पना गरेर 3 जना अध्यक्ष भएका छौँ र हामीले कार्यकालमा 1.5 वर्षको कार्यकालमा झन्डै के काम गर्ने भन्ने पहिलो मिटिङ हिजो नै हामीले गरिसकेका छौँ र त्यो मिटिङबाट पशुपति विकास क्षेत्रमा 100 रुमको अत्याधुनिक वृद्धाश्रम बनाउनको लागि हामीले निर्णय गरिसक्यौँ र हिजो नै त्यहाँ मिटिङभित्र रहेका साथीहरू मार्फत हामीले 3 करोड 56 लाख फन्ड पनि जम्मा गरिसकेका छौँ र त्यसको लागत झन्डै 17 करोडको हुने लागत पनि हामीले निकालेका छौँ र संसारभरिका साथीहरू मार्फत 100 रुमको जुन अत्याधुनिक वृद्धाश्रम बनाउनको लागि हामीलाई जग्गा उपलब्ध गराइदिनु हुनको लागि हामीले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ र अरू यो हाम्रो विदेशमा रोजगारमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक सुरक्षा कोषको व्यवस्था गरिदिनु हुन पनि अनुरोध गरेका छौँ। त्यस्तै 10 अरबको जुन हाम्रो लगानी छ त्यसमा केही झन्झटहरू कानुनी झन्झटहरू देखा परेको छ, त्यसलाई सहजीकरण गरिदिनु हुन पनि हामीले अनुरोध गरेका छौँ। यस्तै एनआरएन को टोलीले मंगलबार नै माओवादी अध्यक्ष प्रचण्डसँग पनि भेट गरेको थियो।